ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परौ श्रीमदांससमारम्भां सनकादिकमध्यमम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जन वृंद, जय श्री राधे, जय श्री कृष्ण, सादर नमन। आउनुहोस् आजको सत्सङ्गलाई हामी प्रारम्भ गरौँ। पूर्व प्रसङ्गमा हामी श्रवण गर्दै थियौँ। आज भगवान श्री कृष्ण लौकिक दृष्टिले हेर्दाखेरि पनि राजाको सम्मान प्राप्त गर्नुभएको छ। द्वारकाधीश हुनुहुन्छ र ऐश्वर्य भगवत दृष्टिले हेर्ने हो भने त षडैश्वर्यका स्वामी हुनुहुन्छ। कमी केही छैन, तर पनि प्रेमी स्वजनहरूको यादले सताएको छ, चिन्ता भइरहन्छ, याद आइरहन्छ। त्यही भएर आफ्नो सन्देश ब्रजमा पठाउनको लागि उद्धवजीलाई अनुरोध गर्नुहुन्छ। उद्धवजी धेरै पत्र लेख्नुभयो, अलग अलग पत्र लेख्नुभयो। उद्धवलाई भन्नु, एक पत्रम तु नन्दाय वैदीयतां वाद्युतीयाय सोदाकरे चैववो वा तृतीयं त्विदं राधिकायै सखे तत्र गत्वा हि तन्मन्दिरं सुन्दरम। हे उद्धव, तिमी मेरो दिव्य धाम वृन्दावन गएर ब्रजवासीहरूलाई मेरो सन्देश पुर्याऊ। पहिलो पत्र मेरो बाबा नन्दलाई दिनु, दोस्रो पत्र मेरी माता मेरी मैया यशोदालाई दिनु, अनि तेस्रो पत्र राधिकालाई दिनु, राधा रानीलाई दिनु। अनि अरू पत्रहरू अलग अलग सखाहरूलाई, सखीहरूलाई, सबैलाई भगवानले सम्झनुहुन्छ, दिएर पठाउनुभयो। उद्धवजी जसै ब्रज पुग्नुभयो, गोधुलीको बेलामा टाढाबाट नन्द बाबालाई देख्दा कस्तो लाग्यो भने कृष्णै आए जस्तो लाग्यो। परन्तु नजिक आएर हेर्दाखेरि त कृष्ण होइनन्, कृष्णका सखा हुन्। तर पनि बडा राम्रो लाग्यो। अब त्यसमाथि अझै श्री कृष्णले पठाएर आएको, हजुरहरूलाई भेट्न आएको, सन्देश लिएर आएको भनेको सुन्दाखेरि त नन्दबाबा यशोदा अधीर भए। यिनको शरीर पुलकित भयो, कण्ठ अवरुद्ध भयो, वाणी गदगद भयो। स्वागत सत्कार गरे, आसन टक्राए, सन्चो बिसन्चो सोधपुछ हुन लाग्यो। नन्द बाबाले उद्धवजीसँग प्रश्न गरे, उद्धवजी अरू कुरा त छोडौँ, पहिला कृष्णको खबर के छ? सन्चै छन्? वसुदेव देवकी कस्ता छन्? सबैको हाल गर्छु। कहिलेकाहीँ प्रसङ्गवशात कृष्णले हाम्रो याद गर्छन् कि नै, सम्झना गर्छन् कि नै, बिर्से होला नि बिचरा। राज्यको व्यवस्था जो सम्हाल्नुहुन्छ, खेर हामीलाई बिर्से पनि हामीले उनलाई बिर्सन सकेका छैन। उनको के छ हाल खबर? म त पुरुष हुँ न, स्वभावमा परुषता छ, सहन सक्छु, सहेको छु। परन्तु उद्धव, तिमी आफ्नै आँखाले हेर राम्रोसँग यशोदाको के दशा छ। जेलबाट कृष्ण यहाँ गएको हो, यहाँबाट यशोदाले न त कहिले पेट भरेर भोजन गरेकी छन्, न कहिले रातभरि निदाएकी छन्, न राति निदाएकी छन्। दिनरात कृष्णको चिन्तन गर्दा गर्दै, कृष्णको यादमा रुँदा रुँदै
हेर त मुख सुन्निएर कस्तो भएको छ, आँखा राता राता भएका छ। मात पिता की क्या कभी आती उनको याद, स्मृति धीरज ना धरे करती घोर विषाद। मैले कति सम्झाउँछु, यी सम्झनै सक्दिनन्। दिनरात रोएको रोई गर्छिन्। रातभरि कृष्ण चर्चा गरेर समय बित्यो। उद्धवजी भन्नुहुन्छ, युवां श्लाघ्यतमो नूनं देहिनां इह मानद नारायणेऽखिल गुरौ यत्कृता मतिरिदृशी। हजुर यो संसारमा सबैभन्दा भाग्यशाली हुनुहुन्छ, धन्य हुनुहुन्छ। मनुष्य भएर पनि यसरी भगवत चिन्तन गर्नुहुन्छ, पूर्ण परब्रह्म परमात्मामा वात्सल्य भाव राख्नुहुन्छ, स्नेह गर्नुहुन्छ, और दिनरात उनैकै चिन्तन और चर्चा गर्नुहुन्छ। यसले गर्दा हजुरहरूको जीवन धन्यतम भएको छ, पवित्रतम भएको छ। हजुरहरूले चिन्ता नगर्नुहोस्। पुराण पुरुष भगवान श्री कृष्ण नै सर्वात्मा अनि सबैका अन्तर्यामी आत्मा परमात्मा हुनुहुन्छ। पृथ्वीको भार उतार्नलाई यो संसारमा प्रकट हुनुभएको छ। इनका चरणमा जसको निष्कपट प्रेम हुन्छ त्यो संसारमा सर्वश्रेष्ठ सर्वोत्तम भाग्यशाली प्राणी हो, त्यो भाग्यशाली हुन्छ। हजुरहरू धन्य हुनुहुन्छ। बाबा चिन्ता नगर्नुहोस्, म वचन दिन्छु, श्री कृष्णलाई लिएर म पुनः अति शीघ्र यहाँ आउनेछु। श्री कृष्णले पनि वचन दिनुभएको छ, म अत्यन्त शीघ्र ब्रजमा जानेछु, सबैलाई भेट गर्नेछु। और यही सन्देश लिएर त म यहाँ आएको। श्री कृष्ण आउँछन् भनेको सुनेर पनि आनन्द विभोर भए नन्द यशोदा। यशोदा त चुपचाप बसेर कुरा सुनेकी छन् दुईटाको, तर भित्रबाट बोल्न सकेकी छैन, किनकि हृदय भरिएर आएको छ। मनमा श्री कृष्णको चिन्तन छ, आँखामा प्रेमाश्रु छन्, बोल्नै सक्दिन। नन्द बाबाले जे भने सब कुछ भने, रातभरि चर्चा गरेर बित्यो। प्रातःकाल जसै स्नान गर्नको लागि उद्धवजी जानुभयो। गोपीहरूले उठे। गोपीहरूले प्रातःकाल उठेर सबभन्दा पहिला त श्री कृष्णकै चिन्तन गर्छन्। उनीहरूले यो पनि बिर्सन्छन् कि श्री कृष्ण यहाँ छैनन्, मथुरा गएको छन्। सबैले आफ्नो आफ्नो घरमा द्वारमा कलश सजाउँछन्, दैलो लिप्छन्, कृष्ण गुणगान गर्छन्। आज सबै नित्य कर्मबाट निवृत्त भएर नन्द बाबाको आँगनतिर हेर्दाखेरि एउटा रथ खडा छ। रथलाई देखेर दङ्ग परे। कतै त्यो क्रूर अक्रूर फेरि त आएन, कसको रथ हो? एक बार हाम्रो प्रियतम श्री कृष्णलाई लिएर गएर हामीलाई अनाथ टुरा बनायो। अब कतै हामीलाई पनि लिएर गएर आफ्ना स्वामी कंसको पिण्डदान गर्ने हो कि? यसरी चर्चा गर्दै थिए। को होला, किन आएको होला, शङ्का गर्दै थिए, चर्चा गर्दै थिए। यत्तिकैमा उद्धवजी आउनुभयो। इति स्त्रीणाम वदन्तीनाम उद्धवो गात कीर्तानिक।
आफ्नो नित्य कर्म सकेर स्नान सन्ध्यादि कर्म गरेर जसै उद्धवजी आउनुभयो, उनीहरूले देखे उद्धवजीलाई बिल्कुल पीताम्बर वस्त्र धारण गर्नुभएको छ। देख्दाखेरि भगवान् श्रीकृष्णकै झल्को लाग्छ, तर थाहा भयो कृष्ण होइनन्, कृष्णका सखा हुन्। गोपीहरूले उद्धवजीलाई लिएर एउटा निवृत्त निकुञ्जमा गएका छन्। त्यहाँ उद्धवजीलाई आसन दिएका छन्। उद्धवजी बस्नुभएको छ। तब गोपीहरूले प्रश्न गरेका छन्, उद्धवजी, हामी जान्दछौँ हजुर श्रीकृष्णका पार्षद हुनुहुन्छ, मित्र भक्त हुनुहुन्छ। खबर सुनाउनुहोस्, के छ? कृष्ण सन्चै छन्? मथुरामा गएपछि त हाम्रो त किन याद गरून्? अथवा चलो हाम्रो याद नगरिरहन्, आफ्ना मातापिताको कहिलेकाहीँ याद गर्छन् कि नै? मातापिताको लागि नै तपाईँलाई यहाँ पठाएका होलान्, अरू त तिनको यहाँ को छ र? हामी त परायजु भयौँ। यस्ता निर्मोही रहेछन्, हामीलाई थाहा थिएन। हामी उनको हावभाव कटाक्षमा, उनको वचन मिठो मिठो बोली वचनमा हामी विश्वास गरेर फस्यौँ। पहले हम जानती प्रेम करे दुख होए, तो जगत ढिंडोरा पीटती प्रेम न करियो कोय। गोपी भन्छन्, यदि हामीलाई थाहा हुन्थ्यो, यदि पहिल्यै भने कि कृष्णलाई प्रेम गरेर, कृष्णसँग प्रेम गरेर रुन मात्रै पर्छ, अरू केही पाइँदैन भन्ने थाहा हुन्थ्यो भने हामीले त के अरूलाई पनि प्रेम गर्न दिने थिएनौँ। यिनीसँग प्रेम गरेर हामीलाई के मिल्यो सिवाय आँसु? यी त कस्ता निर्मोही रहेछन्। जस्तै अतिथिले भोजन गरेर गृहस्थलाई छोडिदिन्छ, विद्यार्थीले विद्या पढेर गुरुकुललाई छोडिदिन्छ, बिर्सन्छ, दुबारा फर्केर हेर्न पनि आउँदैन। उपकृतिको भावै हुँदैन, उपकारको भाव हुँदैन। निर्धन भएको आफ्नो उपपतिलाई वेश्याले छोडिदिन्छन्, असमर्थ राजालाई प्रजाले छोडिदिन्छन्, फल सकिएको रुखलाई पक्षीहरूले छोडिदिन्छन्, आगो लागेको जङ्गललाई मृगहरूले छोडिदिन्छन्। त्यस्तै आफ्नो स्वार्थ सिद्धियो, श्रीकृष्णले हामीलाई पनि छोडेर गए। पर्सि आउँछु भनेर गएका आज तक फर्केर आएनन्। यसरी गोपीहरूले उलाहना दिँदै थिए। उलाहना भन्छन् भित्र हृदयमा अनुराग, अत्यन्त प्रेम, पर वाणीमा गाली। यसलाई के भन्ने? यो नफरतको गाली होइन, प्रेमको गाली। यसैलाई भन्छन् उलाहना। त यत्तिकैमा एउटा भँरो कतैबाट आयो, आएर राधारानीका चरणमा त्यसले मड्राउन लाग्यो, गुन्जार गर्न लाग्यो, घुमी घुमिकन। त त्यही भँवरालाई सम्बोधन गरेर यहाँ गोपीले भनेको छ। गोपीले भनिन्, गोप्युवाच। एउटा कुरा, गोपी गीत त 5 वटा गीत छन्, पर अरू सबैमा गोप्य उचु भनेको छ, माने गोपीहरूले भने भन्ने छ। पर यहाँ एक वचन छ गोपीवाच, एउटी गोपीले भनिन्। ती एउटी गोपीको हुन्। यसमा वृन्दावनका जो रसिक सन्त महानुभावहरू छन् उनीहरूले भनेका कुरा। ती एउटी गोपी भनेको अरू कोही हैनन्, स्वयं श्री राधारानी। और त्यो भँवरो स्वयं राधारानीका श्री चरणमा आएर भँवरो मड्राएको छ। यो एउटा व्यङ्ग हो। भँवरो भनेको एउटा प्रतीक हो। गोपीहरूले उद्धवलाई नै भँवरो मानेका छन्। श्रीकृष्ण मधुपति हुन्,
राधा रानी मधु, भँवरो मधुप हो, फुलको रस लिन्छ, रसको स्वामी होइन। सुनाएको उद्धवलाई हो, सम्बोधन भँवराको छ, व्यङ्ग कृष्णलाई हो। मधुपकितव बन्धो मा स्पृशाङ्घ्रिं सपत्न्या। किन त भन्दा एउटै स्वभाव छ। हे मधुप, कितव बन्धु, कितव भनेको कपटी का सखा मित्र। हे भँवरा, मा स्पृशाङ्घ्रिं सपत्न्या, मेरो चरणको स्पर्श नगर, खबरदार। मलाई थाहा छ तेरो जुगामा प्यालो प्यालो पराग लागेको छ। त्यो प्यालो कलर कहाँबाट आयो भन्दा मथुरा युवतीहरूका, नारीहरूका वक्षस्थलमा लागेको अनुराग पराग अङ्गसँग गर्दा श्रीकृष्णको वनमालामा लाग्यो होला। अनि त श्रीकृष्णको वनमालामा बसेर आएको होलास्, त्यही भएर तेरा जुङ्गामा पराग लाग्यो होला। अनि हामीलाई जलाउनको लागि, देखाउनको लागि त्यो पराग लिएर मेरो चरणको स्पर्श गर्न खोज्छस्, खबरदार। सपत्न्या कुच बिलुलित माला कुङ्कुमस मश्रुभिर्न बहदु मधुपति स्तन्मानिनी नाम प्रसादम। तैँले यहाँ कृष्णको गुणगान गर्न हामीलाई सुनाउन आएको होस्, तैँले के सुनाउँछस्? तँलाई भन्दा ज्यादा थाहा त हामीलाई छ। हामीले आफ्नो काखामा खेलाएका कृष्णलाई। कृष्णको गुणगान यहाँ गरेर पनि तैँले के पाउँछस्? बरु जान उही मथुराका युवतीहरूलाई सुना, बरु कुब्जालाई सुना, तँलाई पुरस्कार देलान्। यहाँ के सुनाउँछस्? यहाँ सुनाउनु पर्दैन। जस्तो तेरो स्वामी छ उस्तै तेरो बानी छ। त पनि एउटा फुलमा बस्दैनस्, रोज्दै रोज्दै हिँड्छस्, धोका दिएर उठ्छस्। त्यस्तै तेरा स्वामी श्रीकृष्ण छन्। अच्छा, एउटा कुरा उद्धवजीले मानव भन्नुभयो, कल्पना गरौँ। गोपियो, तिमीहरू यति नफरत गर्छौ, कृष्णलाई गाली गर्छौ, ताना मार्छौ, तिमीलाई बिर्सन त कृष्णलाई। गोपीहरू भन्छन्, सम्झन त कसले चाहन्छ र, खोजेको त बिर्सनै हो। परन्तु बिर्सनी कसरी? जसले एक बार कृष्ण कथालाई आफ्नो कर्णकोहरले पान गर्छन्, अर्थात् श्रवण गर्छन् श्रद्धा भक्तिका साथ, तिनीहरूले दुबारा कहिल्यै पनि कृष्णलाई बिर्सन सक्दैनन्। एक बार श्रवण गर्नेले जीवनमा कहिल्यै बिर्सन सक्दैन भने ओ दिनरात सङ्ग गर्नेले, सङ्ग गरेकाले कृष्णलाई कसरी बिर्सन सक्लान्? सपदि गृह कुटुम्बम दीनमुत्सृज्य दीना बहव इह विहङ्गा भिक्षुचर्यं चरन्ति। बरु संसार छोडलान्, बरु स्वजन सम्बन्धीलाई छोडलान्, बरु सुख सुविधालाई छोडलान्, तर कृष्णलाई बिर्सन सक्दैनन्, कृष्णको चर्चा गर्न छोड्दैनन्। भने हामीहरूले कसरी बिर्सौँ? बिर्सन त खोजेको परन्तु बिर्सदैनन्। एउटा सानो उदाहरण दिउँ। होलीको बेला रहेछ, होली खेलेर एउटी गोपी इनारमा गएछन्।
इनारबाट पानी बाल्टीमा भर्दै आँखा धुँदै गरिदिरहेछ। आँखा घन्टौँ भयो आँखा धोएको धोइ। एउटी अर्की गोपीले आएर सोधिछन्, गोपी के भयो? तैँले त घन्टौँ भयो आँखा धुन लागेको, किन? तिम्रो आँखाबाट अबिर निस्केन? आँखामा अबिर पसो? गोपी के भन्छन्, के को अबिर पस्ने हो? पसेको भए पनि निस्को नि अबिर त, परन्तु अहिरको आएर बस्या छ, निस्कँदैन। हामीले कुरो बुझ्यौँ कि नै? अहिरको भनेको नन्द बाबाको छोरो, नन्द बाबालाई भनेको अहिर। अहिरको पुत्र आएर आँखा बसिया छ, 1 घन्टा भयो धुन लागेको, आँखाबाट निस्कँदैन। अबिर त निस्को तर अहिरको निस्कँदैन, उसैलाई पखाल्न लाग्यो। एउटी गोपी जमुनाका तटमा बसेर प्रणाम गर्न लागेकी। एक दिन उताबाट नारदजी आउनुभएछ, ध्यान और प्रणाम गर्न लागेको देखेर आहा नमन गर्नुभएछ, धन्य हो गोपी। श्रीकृष्णको चिन्तन गरेकी औली हो। गोपी रिसाएर भन्छ, नारदजी तपाईँले अरू केही काम पाउनुहुन्न? जहाँ पनि उनी कृष्णको चर्चा गर्दै हिँड्नुहुन्छ। श्रीकृष्णको ध्यान गर्न लागेकी होइन, श्रीकृष्णलाई बिर्सने प्रयास गर्न लागेकी। नारदजी अचम्म पर्नुभयो, यो कस्तो परिणाम हो? दुनियाँले कृष्णको याद गर्नलाई ध्यान गर्छन्, उनको सम्झना आओस् भनेर प्रार्थना गर्छन्, हजारौं लाखौं वर्ष हिमालयका कन्द्रामा गएर तपस्या गर्छन्, उनलाई आफ्नो हृदयमा ल्याउनको लागि ध्यान और चिन्तन गर्छन्। तिमीले बिर्सनको लागि यहाँ ध्यान गरिछु भन्छौ। केलाई के गरेर कृष्णले? नारदजी तपाईँले के भन्नुहुन्छ? के गरेर कृष्णले? अरे बरु के गरेनन् र कृष्णले भन्नुहोस् न। तिनले त सर्वस्व गरे, बर्बाद गरे, मेरो जिन्दगी बर्बाद गरे, मलाई घर न घाटकी बनाए। सुन्न चाहनुहुन्छ? सुन्नुहोस्। आज बिहान के भयो? म गाई दुहुनको लागि बाल्टी लिएर गोठमा गएँ, बाछो छोडिदिएँ, बाछो थुतेर बाँधेँ, गाई दुहुन भनेर गएर बसेँ। गाई दुहुन लाएकी थिएँ, बगलबाट आवाज आयो, गोपी मेरो मुखमा पनि धोइदेऊ न। मलाई कृष्ण आएर बोले जस्तै लाग्यो, मेरो मुखमा धोइदेऊ न भन्छन्। मैले दुध बाल्टीमा दुहुन छोडेर कृष्णका मुखमा दुहुन लाएँ। यसरी धोएर सकेँ, गाईका स्थानमा दुध सकियो। यसो घोप्टी परेर हेर्छु भन्दा त बाल्टीमा थोप्लो छैन, कोखामा भैँभरि छ। त्यहाँ के को कृष्ण हुने हो? खाली मेरो भ्रम थियो। रित्तो बाल्टी लिएर भित्र गएँ। पतिले सोद्धा के भयो भन्दाखेरि यस्तो यस्तो भयो, डन्डा खान पर्यो। घडा लिएर पानी भर्न इनारमा गएँ, बडा मुस्किलले घडा त भरेँ, परन्तु उठाउन सकिनँ। त्यही बेला याद आयो, कृष्ण हुन्थे भने घडा उठाइदिन आउँथे भन्दै थिएँ। त्यही बेलामा आवाज आयो, गोपी के भयो? घडा उठाउन सकिनौ? घडा उठाइदिउँ? कृष्ण आइपुगे भनेर खुसी भएँ। हाँ श्याम सुन्दर, उठाइदेऊ न। ल समात, तिमीले पनि समात त म पनि समात्छु। पनि मैले घडा उठाएँ, टाउकामा राखेँ। कृष्णले समातेका छन् भन्ने सोचेर मैले घडा मिलाउनलाई हात छोडिदिएँ। जसै हात छोडेँ, घडा त भैँमा खसेर धडामसित फुट्यो। यसो हेर्छु भन्दा त के को कृष्ण हुन्थ्यो र त्यो पनि मेरो धोका थियो।
त्यहाँ कोही कृष्ण थिएनन्। खाली हात घर गए। सासूले सोद्धा के भयो भन्दा यस्तो भयो। सासूको गाली खानु पर्यो, कहिले डन्डा खानु पर्यो, कहिले गाली खानु पर्यो। मथुरा गएर पनि हामीलाई सुखसित यहाँ बस्न दिँदैनन्। त्यही भएर ती कृष्णलाई यो हृदयबाट निकाल्नको लागि, आफ्नो चिन्तनबाट निकाल्नको लागि, आफ्नो मनबाट बाहिर गर्नको लागि एकान्तमा आएर मैले प्रणाम गरेको। नारदजीले भन्नु धन्य हो, गोपी हो, तिमीहरूको त कसैले पार पाउनै सक्दैन। खेर भाण्यताम अन्यवार्ता उद्धवजी छोड्नुहोस् तिनका चर्चा। तिनले हामीलाई मात्र होइन सबैलाई धोका दिएछन्। अरू चर्चा गर्नुहोस्। अन्तिममा गोपीहरूले यसरी उलाहना दिए। तर अन्तिममा के भन्छन्? उद्धवजी साँच्ची भनौँ, हामी श्रीकृष्णको प्रेममा पागल भएका छौँ। शरीरको होस चेत छैन, बोल्ने बेला स्वर पाउँदैनौँ, उल्टा पुल्टा के बोल्यौँ। हजुरलाई पक्कै पनि चित्त दुख्यो होला, क्षमा गर्नु होला है। किनकि हामीहरू विवश छौँ। प्रेम दीवानी हम भई बिसरो अपनो गात, मन बाणी संयम नहीं और निकसे टेढ़ी बात। मुखाबाट सोझो कुरै निस्कँदैन। चित्त दुखेको भए क्षमा गर्नु होला। बस एउटा कुरा केवल हामीलाई बताउनुहोस्, श्याम सुन्दर श्रीकृष्ण ब्रजमा कहिले आउलान्? त्यो वरदहस्त हाम्रो शिरमा राखेर हाम्रो जीवनलाई धन्य धन्य कृतार्थ गर्लान्। आफ्ना ती मिठा बोली वचन फेरि दोबारा सुन्न पाइएला। हामीलाई अरू केही चाहिँदैन। रिद्धि सिद्धि चाहिँदैन, भुक्ति मुक्ति चाहिँदैन, हामीलाई संसारको सुख सुविधा चाहिँदैन, धन सम्पत्ति चाहिँदैन। बस एक बार श्रीकृष्णको पुनः दर्शन गर्न पाऊँ, अरू हामीलाई केही चाहिँदैन। तावद्धवजी भन्नुहुन्छ, अहो यस्म पूर्णार्था भवत्यो लोकपूजिता वासुदेवे भगवती यास्या मित्यर्पितम मन। हे महाभागा गोपी हो, वास्तवमा तपाईँहरू धन्य हुनुहुन्छ। पूर्ण ब्रह्म परमात्मामा हजुरको मन यसरी रमेको छ। निरन्तर उनैको चिन्तन, उनैको गुणानुवाद, उनैको स्मरण, उनैको चर्चा, उनैको अर्चा। यस्तो जीवन वास्तवमा धन्य हो। हजुरको त जीवन पवित्रतम बनेको छ, धन्याति धन्य भएको छ। हजुरको दर्शन गरेर पनि म धन्य भएँ। यो भक्ति त अन्त कहीँ देख्न पाइँदैन। उद्धवजीलाई यति आनन्द आयो, यति आनन्द आयो। महिनौँ तक बस्नुभयो गोपीहरूको यो भक्तिको अनुभूति गर्नको, दर्शन गर्नको लागि। मन अघाउँदैन। गोपी त कृष्णमय बनेका छन्। उद्धवजी त केही दिनपछि त उद्धवजीलाई त सर्वत्र कृष्ण दर्शन हुन लाग्यो। वृक्षहरूका, रुखहरूका हाँगा हाँगामा, पात पातमा कृष्णै कृष्ण देखिन लाग्नु। वृन्दावन के वृक्ष को मर्म न जाने को, डाल डाल और पात पात में राधे राधे हो भने जस्तै उद्धवजी त जता हेर्नुहुन्छ उतै कृष्ण, उतै कृष्ण। अत्यन्त आनन्दका साथ केही दिन बसेर आउनुभयो। आउने बेलामा ब्रजवासीहरूले अरू केही भनेनन्। हामी अरू केही चाहँदैनौँ,
रतिर्न कृष्ण ईश्वरे, हामीले गरेका सम्पूर्ण कर्मको बस एउटै फल होस्, श्रीकृष्णमा हाम्रो रति होस्। उद्धवजीले पनि सुनाउनुभयो, हजुरहरूले चिन्ता नगर्नुहोस्, म श्रीकृष्ण लिएर अति छिटो आउनेछु। भगवान श्रीकृष्णले भन्नुभएको छ, वृन्दावन त मेरो आत्मा हो, गोपी हो, तिमीहरू सबै मेरो आत्मामा बसेका छौ, तिमीहरूलाई म कहिल्यै बिर्सन्न, तिमीहरू मेरा हौ भनेर भन्नुभएको छ र छिट्टै दर्शन दिन आउनेछु भन्नुभएको छ।